पछिल्लो 24 घण्टामा नेपालमा थप 1913 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या नेपालमा 2,04,242 पुग्यो। विगत 24 घण्टामा थप 15 जनाको कोरोना संक्रमणबाट ज्यान गयो, नेपालमा मृत्यु हुनेको संख्या 1,189 पुग्यो। आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो कोभिड-19 सूचना तथा सेवा अभियान सञ्चालन गर्दै गणेशमान सिंह अध्ययन प्रतिष्ठानका अध्यक्ष नवीन्द्र राज जोशी। कोरोना भाइरस संक्रमण विरुद्धको खोप तयार हुने बित्तिकै नेपाल भित्र्याउने सरकारको तयारी, परीक्षण सफल हुन साथ भित्र्याउनका लागि 3 सदस्यीय कार्यदल गठन। कोरोना परीक्षण सहित सम्पूर्ण उपचार सेवा सरकारी प्रयोगशाला र स्वास्थ्य संस्थामा निशुल्क गर्ने सरकारको निर्णय, मन्त्री परिषदका सबै सदस्यको यस वर्षको चैत मसान्तसम्मको आधा तलब कोरोना कोषमा जम्मा गर्ने निर्णय। नेपालमा चिया खेतीको दिगो विकासका लागि अमेरिकाबाट 17,50,00,000 सहायता स्वीकार गर्ने सरकारको निर्णय। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाद्वारा आफूले सरकारसँग पदका लागि प्रस्ताव नगरेको भनाई, राजनीतिक नियुक्ति राज्यले दिएको दावी। जोशीद्वारा केही दिनदेखि जनताको घर घरमा पुगेर मास्क, अत्यावश्यक औषधि, अक्सिमिटर र थर्मोमिटर लगायतका स्वास्थ्य सामग्रीहरू वितरण। अर्थमन्त्री विष्णु पौडेलद्वारा निर्यात व्यवसाय महासङ्घ नेपालका प्रतिनिधिहरूसँग छलफल, उत्पादनमा वृद्धि, रोजगारीका अवसर सिर्जना गरी सुदृढ अर्थतन्त्र निर्माण गर्नुपर्नेमा जोड। सरकार र निजी क्षेत्र एउटै ढुङ्गाका यात्री हुन् भन्ने मान्यताका साथ अगाडि बढ्ने मन्त्री पौडेलको प्रतिबद्धता। सरकारले गैरकानुनी रूपमा आवास क्षेत्रमा डोजर लगाएको भन्दै बालाजुमा प्रदर्शन, नेवार बस्तीलाई मास्न खोजेको आरोप। राज संस्थाको पुनर्स्थापनाको पक्षमा वीर गोर्खाली नामक समूहद्वारा विराटनगरमा वृहत मोटरसाइकल र्यालीको आयोजना, राजनीतिक दलबाट जनता दिक्क भइसकेको हुँदा राजतन्त्रको विकल्प नभएको भनाई। बलिउड अभिनेत्री मनिषा कोइरालाद्वारा मनिषा कोइराला क्यान्सर एजुकेसन फन्ड सुरु, पीडामा मद्दत गर्ने कार्यको सुरुवात गर्न लागेकोमा निकै गर्व अनुभूत भइरहेको भनाई। सर्वोच्च अदालतले सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बन्ने कानुनी बाटो खुला गरिदिएकोमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको असन्तुष्टि। न्यायाधीशद्वारा संविधान र कानुनको अक्षर मात्र नहेरेर त्यसको भाव बुझ्नुपर्ने सुझाव, चुनाव हारेपछि पनि चोर बाटोबाट सांसद र मन्त्री बन्ने कुसंस्कार रोक्नका लागि संविधानको धारा 78 बनाइएको भनाई। दोलखा सदरमुकाममा निर्माण सामग्रीको व्यापार हत्तै घट्यो, विगतको तुलनामा 5% पनि हार्डवेयरका सामग्री नबिकेको व्यापारीको भनाई। आर्थिक वर्ष 2076-77 कुल बजेट खर्चको 1% रकम बेरुजु, गत आर्थिक वर्षमा 11,39,55,00,000 रुपियाँ बेरुजु। मुस्लिम समुदायद्वारा काठमाडौँमा विरोध प्रदर्शन, उइगुर समुदायमाथि चीनमा भइरहेको अत्याचार बन्द गर्न जमियत उल्माए नेपालको माग। कञ्चनपुरको महाकाली प्रादेशिक अस्पताललाई शिक्षण अस्पतालको रूपमा लैजान प्रक्रिया अगाडि बढाइयो, महाकाली प्रादेशिक अस्पताल र भीमदत्त नगरपालिकाको साझेदारीमा सञ्चालन गरिने। किसानका तत्कालीन र दीर्घकालीन समस्यालाई समाधान गर्न माग गर्दै अखिल नेपाल किसान महासङ्घद्वारा जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र। महासङ्घद्वारा समयमा नै मल र बिउको आपूर्ति गर्नुपर्ने, सिँचाइलाई चाहिने विद्युतको सहुलियत 100% गर्नुपर्ने लगायतको माग, आफूहरूको माग पुरा नभए कडा सङ्घर्षमा उत्रने महासङ्घको चेतावनी। कोरोना संक्रमणपछि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी मेडिसिटी अस्पतालमा उपचाररत, सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य भीम प्रसाद गौतमको 72 उमेरमा निधन, आज देवघाटमा अन्त्येष्टि गरियो। काठमाडौँ विश्वविद्यालय र अनसनरत विद्यार्थी बीच सहमति, 7 बुँदे सहमतिसँगै विद्यार्थीले तोडे अनसन। सहमति भएको 10 दिनसम्म पनि कार्यदलले विस्तृत विवरण नबुझाएमा विद्यार्थीले स्वतः ट्युसन फी मात्र तिर्ने व्यवस्था गर्ने सहमति।
कोरोना का कारण लामो समयदेखि सीमानाका बन्द भएपछि रौतहटवासीलाई समस्या नाका खोल्नमा गर्दै गौरमा प्रदर्शन। नेपालगञ्ज भन्सार नाका हुँदै दैनिक रूपमा नेपाल बाहिरिने र भित्रिने क्रम बढ्यो। लकडाउन भए यता जमुना नाकाबाट हालसम्म करिब 1,00,000 नेपालीहरू भित्रिए। कोरोना महामारीका बीच 13,000 नेपाली रोजगारीका लागि भारत गएको प्रहरीको तथ्याङ्कमा उल्लेख। तिहार नजिकिँदै गर्दा पनि दैनिक 1,000 नेपाली भारततर्फ लागे। तिहार लगत्तै चलचित्र छायाङ्कनका लागि अनुमति दिन सरकारलाई नेपाल चलचित्र निर्माता सङ्घको आग्रह। लकडाउन खुलेसँगै अन्य क्षेत्रहरू खुला गरेको सरकारले चलचित्र क्षेत्र अहिलेसम्म सञ्चालनको अनुमति नदिएर अपहेलना गरेको सङ्घको भनाई। चलचित्र क्षेत्र बन्द हुँदा प्रत्यक्ष रूपमा 35,000 र यस क्षेत्रमा आश्रित 1,75,000 व्यक्ति बेरोजगार बनेको सङ्घको दावी। काठमाडौँको कलङ्कीमा रोकिराखेको ट्रकमा कुखुरा बोकेको गाडी ठक्कर खाँदा 3 जनाको मृत्यु 1 जना घाइते। गैराती विवाहित युवती रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 7 लौकाहाट टोलका राम अयोध्या शाह तेलीकी 18 वर्षीय छोरी अमृता कुमारी शाहको अज्ञात समूहद्वारा गोली हानी हत्या। मलेसियामा एक नेपाली युवकद्वारा वैदेशिक रोजगारीमा गएकी नेपाली मूलकी युवतीको छुराहानी हत्या। हत्या हुनेमा भारतको सिक्किममा घर भएकी नेपाली राहदानी बाहक आइतमाया मगर। फेसबुकमा नक्कली आइडी बनाएर नाबालिकाहरूलाई अश्लील सन्देश र तस्विर पठाएको आरोपमा 1 जना पक्राउ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी 4 का 20 वर्ष अखिल नेपाली। सुरक्षाकर्मी भन्दै सर्वसाधारणलाई कुटपिट गर्ने केही व्यक्ति सशस्त्र प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेहरूमाथि थप अनुसन्धान हुँदै सिराहा प्रहरीद्वारा लागु औषध सहित 2 जना पक्राउ। उनीहरूको साथबाट जिलेप्स जीसी 100 एलएलको 50 बोतल र नेट्राभेट ट्याब्लेट 600 पिस लागु औषध बरामद। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीको दोस्रो ठूलो चाड एमा पञ्चक अर्थात् तिहार आजदेखि सुरु। आज बेलुकी एमा दीपदान सुरु गर्ने प्रचलन। मङ्सिर 1 गते सोमबार तिहारको मुख्य दिन भाइटिका पर्व। बिहान 11:37 भाइटिकाको उत्तम साइत। मङ्सिर 1 गते भाइटिकाकै दिन नेपाल सम्मत 1141 सुरु। मङ्सिर 2 गते किजा मनाउने नेवार समुदायका केही संस्थाको निर्णय। कोरोना भाइरसका कारण पूर्वी नेपालमा तिहार लक्षित बजार प्रभावित। नगर्ने व्यापार भएको भन्दै इटहरीका व्यापारी निराश। कोरोना भाइरस महामारीका कारण बागलुङका ऐतिहासिक भोज पोल्ने मेला प्रभावित। मेला औपचारिकतामा मात्र सीमित। कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापना गर्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। राष्ट्रिय आवास कम्पनीका नाममा रहेको 74 बिगा जमिनमा केन्द्र स्थापना गरिने। मोरङको रतुवामाईमा सडक निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयको गुनासो। भौतिक पूर्वाधार मन्त्रालयले निर्माण सम्बन्धी मापदण्ड फेरबदल गर्दा समस्या भएको जनप्रतिनिधिको भनाई। चाडपर्वको अवसरमा बागलुङमा फोहोर मिठाई बिक्री। बजार र अनुगमनका क्रममा बागलुङ बजारमा सञ्चालित अधिकांश पसलमा सरसफाइको अवस्था खराब रहेको फेला। स्वास्थ्य सतर्कता नअपनाउने पसललाई जनस्वास्थ्यमा खेलवाड नगर्न अनुगमन टोलीको चेतावनी। म्याद नाघेका पेय पदार्थ कुरकुरे लगायतका सामग्री जफत गरी नष्ट। कोरोनाका कारण निषेधाज्ञा खुले पनि बागलुङ बजारमा तिहारको चहल पहल देखिएन। अघिल्ला वर्षमा जस्तो व्यापार नहुँदा व्यापारी समस्यामा। पर्यटकीय नगरी पोखरा स्थित फेवातालको छेवैमा रहेको रत्न मन्दिर र हिमागृह लामो समयदेखि बन्द। प्रयोगमा ल्याउने प्रयास गरिए पनि सफल हुन नसकेको प्रदेश सरकारको भनाई। कोरोना सन्त्रासका कारण रक्तदान कार्यक्रम नहुँदा पूर्वी नेपालमा रगत अभाव। रेडक्रसको आह्वान इटहरीमा आकस्मिक रक्तदान कार्यक्रम सञ्चालन। तपस्वी रामबहादुर बमजनको बारास्थित घरमा अदालतको म्याद टाँस। हाजिर नभए पनि बलात्कार मुद्दामा सुनवाई अघि बढ्ने। स्थानीय खाद्यान्नको उत्पादन बढाएर परनिर्भरता हटाउनुपर्ने पर्वतका सर्वसाधारणको भनाई। कोरोनाले ठूलो युवा जनशक्ति गाउँ फर्केकाले उनीहरूलाई कृषिमा जोड्न सकेमा परनिर्भरता घट्ने सहभागीको भनाई।
पर्वत में वार्षिक रूप में 33,095 मेट्रिक टन खाद्यान्न उत्पादन होने 29,465 मेट्रिक टन मात्र उपयोग 3,630 मेट्रिक टन खाद्यान्न बचत। अपाङ्गता भएका विपन्न परिवारका बालबालिकालाई लक्षित गरी सुनसरीका इटाहारीमा स्वास्थ्य शिविरको आयोजना। शल्यक्रिया गर्नुपर्ने 50 जना बालबालिकालाई काभ्रेको बनेपा स्थित अपाङ्ग अस्पताल पठाइयो।